एभ्रिवान, नमस्ते सबैजनालाई। माको किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरू सामु नयाँ रेसिपी लिएर आएको छु। आज मैले चिकन कबाब बनाउन गइरहेछु। हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यसरी बनाएको चिकन कबाब एकदम मिठो हुन्छ। अब म बनाउन सुरु गर्छु है त। यसको लागि मैले चिकन सेक कबाब लिएको छु। अब म यसलाई सानो पिस गरेर काट्न गइरहेछु। साथीहरू, अब म यसलाई 2 पिस बनाइदिन्छु। हजुरहरूले यसलाई आफ्नो हिसाबले काट्न सक्नुहुन्छ। साथीहरू, मैले फ्राई प्यान बसालिसकेँ। अब यसमा तेल अलिकति राखेर फ्राई गर्न सुरु गर्छु। साथीहरू, तेल पनि तातो भइसक्यो। अब म यसमा एक पिस गरेर सबै कबाबहरू एड गरिदिन्छु। यसलाई सुरुमा लो फ्लेममा राखेर पकाउनु पर्छ। हाई फ्लेममा राख्नु हुँदैन। हाई फ्लेममा राखेर पकायो भने भित्र पाकेको हुँदैन, बाहिर चाहिँ तर्न सक्छ। त्यही भएर मिडियम फ्लेममा राखेर चलाउँदै पकाउँदै गर्नुपर्छ। साथीहरू, एकतिर ब्राउन कलर भएपछि अर्कोतिर पल्टाइदिनु पर्छ। साथीहरू, यो लगभग पाकिसक्यो। हजुरहरूले पनि छोटो समयमा यसरी बनाएर खान सक्नुहुन्छ। साथीहरू, हजुरहरूको घरमा साथीभाइहरू पाहुनाहरू आउनुभएको बेलामा यसरी बनाएर खुवाउनुहोला। पाहुना पनि खुसी, हजुरलाई पनि छोटो समयमा बनाउन सक्नुहुन्छ। यसको लागि मैले गोरुबेराको अचार पनि रेडी बनाइसकेँ। यसरी बनाएको कबाब एकदम मिठो हुन्छ। हजुरहरूले पनि घरमा एकचोटि यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। हजुरहरू सामु मेरो भिडियो नछुटोस् भनेर। थ्याङ्क यू फर वाचिङ।